मेरो लागि किनकि अब मैले त्यो कहिले इमेजिनै गरेको थिइनँ मैले एक्सन फिल्म गर्छु भनेर अनलेस आस्तोसले त्यो स्क्रिप्ट ल्याएर यु सुड डु दिस भनेर भनेपछि मात्रै मैले आफूलाई त्यो क्यारेक्टरमा इमेजिन गर्न थालेको थिएँ तर इमेजिन गर्नु र रियालिटीमा देयर इज अ बिग डिफरेन्स होइन सो यो चाहिँ मेरो टिमको सपोर्ट नभएको भए दिस वुडन्ट ह्याभ बिन पोसिबल किनकि हाम्रो 33 डेजमा हामीले सुटिङ प्याकअप गरेको थियौँ होइन लास्ट 10 डेज हाम्रो एभ्री डे एक्सन थियो बिहान 6 बजी राति 10 बजीसम्म होइन र म आम भेरी थ्याङ्कफुल टु माई टिम किनकि हाम्रो टिमले चाहिँ डक्टर नर्स स्ट्यान्डबाई राखेर भएको थियो होइन चोटपटक लाग्यो धेरै तर पनि सबैजनाको साथले गर्दाखेरि चाहिँ जति फिल गर्नु पऱ्यो त्यो फिल भएन त्यसको लागि आम भेरी थ्याङ्कफुल थ्याङ्क यू भेरी मच टु माई टिम थ्याङ्क यू भर्खर पर्फर्मेन्स देख्नुभयो होइन डान्स स्टुडियोमा आउँदा त्यही पनि कोसिस गरेँ अझ एन्टरटेन गर्नको लागि र यो समथिङ न्यू हो किनभने यसरी मैले अझसम्म स्टेज पर्फर्मेन्स बाहिर गरेको अवार्ड फङ्सनमा र इट वाज टप जब म जस्तो मान्छेलाई नट प्रोफेसनल डान्सर र थ्याङ्क यू भेरी मच गरिदिनु सर हजुरले तपाईँले यसमा मलाई पनि धेरै नै हेल्प गरिदिनु र थ्याङ्क यू भेरी मच अल माई टिम विदाउट यु गाइज पोसिबल र थ्याङ्क यू भेरी भेरी मच फर सकिङ आई लभ यु र एरेन्जमेन्टपछि रोल मोडल एकदम राम्रो भएको छ एरेन्जमेन्टपछि एकदम राम्रो बनेको गीतलाई हामीले सकेसम्म न्याय गर्ने प्रयास गरेका छौँ अब यहाँ बिस्तारै हेर्छौँ म अन्तर अलिकति दिनुहुन्छ होइन अनुप र नर्मदाले धेरै राम्रो पर्फर्मेन्स गर्नुभयो आउँदा दिनहरूमा योभन्दा पनि राम्रो पर्फर्मेन्सहरू हेर्न पाऊँ अनि हजुर आइदिनु भएकोमा सबैजनालाई धेरै धन्यवाद एन्ड थ्याङ्क यू फर अल माई जाइरा क्रुज एन्ड यहाँ जसको हाम्रो क्रु मेम्बर्सहरू विदाउट देम दिस इज मोस्ट इम्पोसिबल थ्याङ्क यू थ्याङ्क यू अब अनुपको छेउमा आएँ अनुपले मलाई दा मलाई चाहिँ बोल्नु मनाउनु काम गर्ने मान्छेले सबैले यसरी हुन्छ तर अघि अनुपले हेरेको अनुपले जुन डान्स गर्यो म साँच्चै हेरेर कति राम्रो सुन्दना